रमाइलो दिन पनि भयो, सँगसँगै हामीले खुशी मनाउने दिन पनि आयो। हामीसँग अगाडि पठिरहेका आज कारगिल डेमा उपस्थित रहनुभएका फौजी अनि फौजीका ब्यान्ड जोहरूले कारगिलको लडाइँमा शहीद भएर गएका शहीदहरूको यादगारमा उहाँले आफ्नो यो शहीद दिवस कारगिल दिवस मनाइरहेको छ र उहाँलाई म शुभकामना अनि मृतकका माथि हामी सदैव उहाँलाई हामी नमन गर्न चाहन्छौँ। उहाँहरू मरेर गए तापनि हामी जीवित नै चाहन्छौँ हुन्छौँ। र सर्वप्रथम त आज यहाँ यो महोत्सवलाई सबै देशमा पुर्याउनको लागि उपस्थित हुनुभएका हाम्रा प्रेस एन्ड मिडियाका साथी भाइ बहिनीहरूलाई सबै सबैको म अनुमति लिँदै तपाईँ सबै सबैलाई म मेरो सानो कुरा म कम्ती कुरा म राख्न चाहन्छु। सर्वप्रथम त अखिल भारतीय महिला मडवाडी सम्मेलनका सम्पूर्ण यसलाई जुगाड गरेर लग्यो भने त्यो फैलिएर जान्छ अनि सबले सिकेर जान्छ। यसरी नै संस्कृति सधैँ बाँचेर जान्छ। म तपाईँलाई बधाई दिन चाहन्छु। अनि यसको अर्थ यो पनि हुन्छ कि यो साउन महिनामा जति तपाईँले यो साउन महोत्सव मनाएर तपाईँले खुसी मनाउनुहुन्छ अनि धेरै मैले अब मेरो मैले सुनेको र मैले जानेकोमा तपाईँहरू कतिले यसमा तपाईँले आफ्नो भाकल राख्नुहुन्छ अनि सुख शान्तिको कामना तपाईँले टक्राउनुहुन्छ र त्यसको कारणले गर्दा तपाईँले सम्पूर्ण यो सालभरि तपाईँले सुख र शान्तिको प्राप्ति गर्नुहुन्छ भनेर मैले चाल पाएको छु र तपाईँहरूलाई बधाई दिन चाहन्छु। र यसै गरेर सिक्किममा सबै जात जातका आफ्नो आफ्नो
भाषा आफ्नो आफ्नो भेष आफ्नो आफ्नो संस्कृतिलाई सबैले बचाएर लग्यो भने सिक्किम एउटा यस्तो एउटा राज्य हुन्छ जहाँ चाहिँ सबै धर्मावलम्बी सबै जातका सबै संस्कृति बाँचेको एउटा सामूहिक एउटा राज्य बनेर जान्छ र राम्रो राज्य बनेर देखिन्छ अनि सबैले एकअर्काको महोत्सवमा एकअर्काको संस्कृतिमा मिलेर आफ्नो संस्कृतिलाई बचाउँदा अर्काको संस्कृति पनि बचाएर जाने एउटा जमर्को कसेर जाने एउटा समय आउनेछ र यसले गर्दाखेरि म तपाईँले यो गरेकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु अनि आज यो बिचमा बसेर तपाईँहरूको सम्पूर्ण जान्ने मैले मौका पाएँ र तपाईँहरूलाई वान सेकेन्ड थ्याङ्क्स दिँदै मेरो कुरा यिनै राख्छु धन्यवाद थ्याङ्क यू सर फर योर मोटिभेसनल वर्ड एन्ड इट वाज अ ग्रेट ह्याभिङ यु जोइन अस अब मैं अपनी संस्था की सेक्रेटरी सुनीता किरण को बुलाना चाहूंगी कि वो आए और अपना वोट ऑफ थैंक्स प्रेजेंट करें सबैलाई नमस्कार आदरणीय मुख्य अतिथि विशिष्ट अतिथि गेस्ट ऑफ ऑनर एवं गणमान्य व्यक्तियों को मेरा नमन अभिनंदन मैं सुनीता इस संस्था की सचिव के माध्यम से आप सभी को धन्यवाद नमन करती हूँ आज के सुनहरे वातावरण के लिए सर्वोपरि मैं इंद्र देवता को और सभी देवतागण को नमन करना चाहूंगी इन्होंने हमारा सबसे ज्यादा साथ दिया है संस्था के प्रत्येक सदस्यों की तरफ से पधारे माननीय मुख्य अतिथि मिनिस्टर UDHD श्री भोजराज राय सर को तहे दिल से आभार व्यक्त करती हूँ जिन्होंने अपना बहुमूल्य समय हमारे लिए प्रदान किया और हमारा निमंत्रण स्वीकार किया धन्यवाद प्रकट करती हूँ प्रेरणा और प्रोत्साहन के